आजको कक्षामा हामी चाहिँ यो क्यास फ्लो स्टेटमेन्ट पढ्छौँ। यो चाहिँ लङ क्वेसन पनि सोध्छ कि इक्जाममा। यहाँबाट करिब 8 मार्क्समा क्वेसन आउँछ। अनि यो चाहिँ एकदमै सजिलो टपिक रहेको छ, किनभने यसको एन्सर चाहिँ बुकमै दिया हुन्छ। प्रायः क्वेसनमा एन्सर क्वेसनमै हुन्छ कि, त्यसै कारणले हामी यसलाई यो पकेट मार्क्स जस्तै भयो। त्यसैले यसलाई हामीले ध्यान दिएर एकदम पढ्दाखेरि एकदम राम्रो हुन्छ। सुरुमा म चाहिँ यसको केही कन्सेप्ट भन्छु, त्यसपछि पछिल्लो क्लासमा हामी यसको न्युमेरिकल पनि गर्दै जान्छौँ। त्यसै गरी सबभन्दा पहिले यो क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त्यो कुराहरू पहिला हामीले बुझ्नु पर्यो। जस्तै द क्यास फ्लो इज इनफ्लो एन्ड आउटफ्लो अफ क्यास इन एन अर्गनाइजेसन। अर्थात् कुनै पनि अर्गनाइजेसनमा क्यासको इनफ्लो र क्यासको आउटफ्लोलाई नै क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। अर्थात् क्यास आएको र गएको कुराले यो क्यास फ्लो स्टेटमेन्टले मात्र हेर्ने गर्छ। जस्तै कुनै पनि अर्गनाइजेसनमा त्यो कतिको क्यास आयो, कतिको क्यास गयो, त्यो समग्र रूपलाई नै यो क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छ। जस्तै यो जसरी यहाँ पैसा आउँदाखेरि क्यास इनफ्लो हुँदाखेरि प्लस गर्ने, क्यास आउटफ्लो हुँदाखेरि माइनस गर्ने। यो किन प्लस भयो, किन माइनस भयो, यो कुरा हामी पछि न्युमेरिकलमा गएर त्यहाँ हेर्छौँ। अहिले यति कुरा कन्सेप्ट बुझिराखौ, किनभने यो त्यहाँ हामीले काम लाग्छ। यसरी क्यास आयो भने, क्यास इनफ्लो भयो भने हामीले प्लस गर्ने, क्यास आउटफ्लो भयो भने हामीले माइनस गर्ने। त्यसै गरी यो क्यास फ्लो स्टेटमेन्टमा विभिन्न टर्मिनोलोजीहरू हामीले जान्नै पर्ने हुन्छ। जस्तै यो क्यास फ्लोको दुईवटा मेथड हुन्छ। जस्तै यो डाइरेक्ट मेथड, अर्को चाहिँ इन्डाइरेक्ट मेथड। तर हामीले यो इन्डाइरेक्ट मेथड पढ्नु पर्दैन, यो चाहिँ पढ्नु पर्दैन। हामीले मात्र यो डाइरेक्ट मेथड पढ्नुपर्छ। त्यसै गरी सम इम्पोर्टेन्ट इन्फर्मेसन, यो क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि केही हामीले जान्नै पर्ने कुराहरू यहाँ छ। जस्तै यो फिक्स एसेट्स, करेन्ट एसेट्स, त्यसै गरी त्यो लङ टर्म लायबिलिटीको कुराहरू, सर्ट टर्म लायबिलिटीको कुराहरू त्यो हामीले जान्नै पर्छ। तर यो फिक्स एसेट्सको कुराहरू हामीले यो अघिल्लो च्याप्टरमा पनि पढिसक्यो होला। त्यो मान्यताको साथ म यो कुराहरूलाई अलिकति संक्षेपमा पनि भने। फिक्स एसेट्स भनेको के हो भन्दा दोज एसेट्स विच ह्याभ मोर देन 1 year म्याच्युरिटी पिरियड। अर्थात् त्यस्तो सम्पत्ति जसको अवधि 1 वर्षभन्दा बढी हुन्छ। इक्जाम्पलको लागि फर्निचर, मेसिनरी, भेहिकल्स, बिल्डिङ, प्लान्ट, इक्विपमेन्ट्स जस्ता कुराहरू फिक्स एसेट हो। अर्थात् यसको अवधि चाहिँ 1 वर्षभन्दा बढी हुन्छ। यसलाई नेपाली भन्दाखेरि स्थिर सम्पत्ति भन्छ अथवा अचल सम्पत्ति के। त्यसै गरी यो करेन्ट एसेट्स, यो करेन्ट एसेट्स भनेको के हो भन्दाखेरि द एसेट्स विच क्यान बी कन्भर्टेड इन्टु क्यास विदिन एन अपरेटिङ पिरियड और अपरेटिङ इयर। अर्थात् 1 वर्षभित्र नगदमा परिणत गर्न सक्ने सम्पत्तिलाई चालु सम्पत्ति भनेर भनिन्छ। जस्तै इक्जाम्पलको लागि क्यास, ब्याङ्क डिभेन्चर, क्लोजिङ स्टक, इन्भेन्ट्री, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, नोट रिसिभेबल, मार्केटेबल सेक्युरिटिज, आउटस्ट्यान्डिङ इन्कमहरू, प्रिपेड एक्सपेन्सेसहरू, एडभान्स एक्सपेन्डिचरहरू, यस्ता कुराहरूलाई हामी करेन्ट एसेट्स भनेर भन्छौँ। 1 वर्षभित्र नगदमा परिवर्तन गर्न सकिने जति पनि सम्पत्ति छ त्यसलाई हामीले चालु सम्पत्ति अर्थात् करेन्ट एसेट्स भनेर भन्छौँ। त्यसै गरी यो लङ टर्म लोन भन्नु अथवा लङ टर्म लायबिलिटी भन्नु एउटै कुरा हो। लङ टर्म लोन भनेको के हो भन्दाखेरि द लायबिलिटी विच ह्याभ मोर देन 1 year रिडेम्सन पिरियड। अर्थात् 1 वर्षभन्दा बढी, के अरे 1 वर्षभन्दा पछि तिर्नुपर्ने दायित्व वा त्यस्तो ऋण जुन 1 वर्षभन्दा पछाडि तिर्नुपर्छ त्यसलाई नै लङ टर्म लोन भनेर भनिन्छ। अर्थात् ब्याङ्क लोन, डिभेन्चर, सेक्युर्ड लोन, मर्गेज लोन, होइन, बोन्ड जस्ता लोनहरूलाई हामी लङ टर्म लोन भनेर भन्छौँ। किनभने यस्तो लोनहरू हामी 1 वर्षभन्दा पछाडि गएर तिर्छौँ, त्यसैले यसलाई लङ टर्म लोन भनेर भनिन्छ। त्यसै गरी करेन्ट लायबिलिटी, अब करेन्ट लायबिलिटी ठ्याक्कै यसको उल्टो। जसरी यो लङ टर्म लोन हामी 1 वर्षभन्दा पछि तिर्ने गर्छौँ नि, हो करेन्ट लायबिलिटीमा के हुन्छ भन्दाखेरि इट इज पेएबल, इट मस्ट बी पेड विदिन एन अपरेटिङ इयर। यसमा के आयो भन्दाखेरि 1 वर्षभित्र तिर्नुपर्ने दायित्व, अर्थात् कुनै पनि आर्थिक वर्षभित्र नै त्यो तिरिसक्नुपर्ने दायित्वहरूलाई हामी करेन्ट लायबिलिटी भनेर भन्छौँ। इक्जाम्पलको लागि
क्रेडिटर्स, अकाउन्ट पेएबल, बिल्स पेएबल, ब्याङ्क ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम इटिसी यस्ता कुराहरूलाई करेन्ट लायबिलिटी भनेर भन्छौँ। यो फिक्स एसेट्स, करेन्ट एसेट्स, लङ टर्म लोन, करेन्ट लायबिलिटी यो कुराहरू हामी अघि नै पढिसकेका हुन्छौँ त्यो फाइनल एकाउन्टमा। त्यही भएर म यहाँ अलिकति संक्षेपमा भने खासमा यो हाम्रो क्यास फ्लो स्टेटमेन्टमा यो कुरा हामीले पढ्नै पर्छ। जस्तै अघि हामीले भन्यो नि त्यो दुईवटा मेथड हुन्छ, यो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड, तर हामी यहाँ डाइरेक्ट मेथड मात्र पढ्छौँ किनभने त्यसबाट नै के अरे लङ क्वेसन नै सोध्छ त्यसबाट। अब यो डाइरेक्ट मेथड कसरी चिन्ने अथवा डाइरेक्ट मेथड यो हिसाब त्यो कसरी पत्ता लगाउने डाइरेक्ट मेथडबाट गर्ने हो त्यो कुरा ले सेल्स डिटरमाइन गर्छ। जसरी यदि क्वेसनमा सेल्स दिएको छ भने क्यास फ्लोको डाइरेक्ट मेथड युज गर्ने, अर्थात् इफ देयर इज सेल्स इन द क्वेसन एट द टाइम द डाइरेक्ट मेथड अफ क्यास फ्लो इज युज्ड। यदि क्वेसनमा सेल्स दिएको हुन्छ भने त्यो सेल्स माथि नै क्वेसनमा दिएको हुन्छ। हामी त्यो न्युमेरिकल गर्दाखेरि झन् क्लियर हुन्छ, तर यति बुझिराखौ त्यो सेल्स चाहिँ क्वेसनमा सुरुमै दिएको हुन्छ। यदि क्वेसनमा सेल्स दिएको छ भने त्यस्तो क्वेसनलाई हामीले डाइरेक्ट मेथडबाट गर्छौँ। र यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ तीनटा एक्टिभिटिजलाई इन्क्लुड गर्छ। जस्तै क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो क्यास फ्रम अपरेटिङ एक्टिभिटी भन्नाले के हो भन्दाखेरि दैनिक क्रियाकलापबाट नगदको अवस्था, अर्थात् डे टु डे एक्टिभिटीबाट क्यासको अवस्था, अर्थात् डे टु डे एक्टिभिटिजमा कतिको क्यास आयो कतिको क्यास गयो होइन, त्यो कुरालाई क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भनेर भनिन्छ। त्यसै गरी क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्नाले फिक्स एसेट्स तथा इन्भेस्टमेन्टसँग सम्बन्धित नगदको अवस्था। यो इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टमेन्ट भनेको त हामी सबै बुझ्छौँ होइन, इन्भेस्टमेन्ट भनेको त लगानी गर्नु। त्यसै गरी क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी भन्नाले फिक्स एसेट्स तथा इन्भेस्टमेन्टसँग सम्बन्धित नगदको अवस्था। अहिले हामी यति बुझिरहेको कि क्यास फ्रम इन्भेस्टिङ भन्नाले के बुझिन्छ भन्दाखेरि फिक्स एसेट्स तथा इन्भेस्टमेन्टसँग सम्बन्धित नगदको अवस्था होइन। यो फिक्स एसेट्स किन्दाखेरि इन्भेस्टमेन्ट गर्दाखेरि कति क्यास आयो कति क्यास गयो भन्ने कुरा क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटीले जनाउँछ। त्यसै गरी क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटी, यो क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटीमा के हुन्छ भन्दाखेरि सेयर, डिभेन्चर तथा लङ टर्म लोनसँग सम्बन्धित नगदको अवस्थालाई क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर भन्छ। यो तिनटै कुरा हामी फेरि डिटेलमा गएर पढ्छौँ क्या त्यो न्युमेरिकल गर्दाखेरि, अहिले हामी यति नै बुझिरहेको क्या। त्यसै गरी यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा यो हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा यो जान्नै पर्छ। जस्तै एसेट्स इन्क्रिज भयो भने अर्थात् एसेट्स बढ्यो भने पैसा जान्छ, त्यतिखेर हामी के गर्ने माइनस गर्ने। एसेट्स घट्यो भने प्लस गर्ने अर्थात् पैसा आउँछ। यो एसेट्स बढ्यो भने माइनस किन गर्ने, एसेट्स घट्यो भने प्लस किन गर्ने, कसरी आयो भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै सपोज हामीले कुनै फ्याक्ट्री खोल्नुपर्ने छ होइन, त्यो फ्याक्ट्री खोल्नको लागि त्यहाँदेखि इक्विपमेन्ट किन्नुपर्छ, केही मेसिनरीहरू किन्नुपर्छ। हो त्यो मेसिनरी किन्दाखेरि अथवा इक्विपमेन्टहरू किन्दाखेरि त क्यास बाहिर जान्छ नि, कुनै पनि मेसिनरी इक्विपमेन्ट्स किन्दाखेरि क्यास बाहिर जान्छ। हो क्यास बाहिर जाँदाखेरि त्यतिखेर माइनस गर्ने, क्यास बाहिर गयो तर त्यो मेसिनरीहरू भित्र आयो होइन, त्यही भएर एसेट्स बढ्यो। यहाँ हामी मात्र पैसाको कुरा हेर्ने के, जसरी एसेट्स आयो नि त्यो मेसिनरी किन्दाखेरि, मेसिनरी किन्यो भने के अरे यो हाम्रो त्यो फ्याक्ट्री सञ्चालन गर्नको लागि कुनै पनि मेसिनरी किन्यो भने कुनै पनि इक्विपमेन्ट्सहरू किन्यो भने हाम्रो अर्गनाइजेसनमा एसेट्स बढ्छ, तर किन्दाखेरि क्यास त बाहिर जान्छ नि। हो त्यही भएर यो क्यासलाई माइनस गर्ने। र अर्को कुरा एसेट्स घट्यो भने क्यासलाई प्लस गर्ने, किनभने हामी त्यो एसेट्स किनेन भने त्यो मेसिनरी किनेन भने किनेन भने त त्यो पैसा त हाम्रो हातमै हुन्छ नि, त्यो हाम्रो अर्गनाइजेसनमै हुन्छ, त्यो बाहिर जाँदैन। त्यही भएर प्लस गर्ने, किनभने यदि कुनै पनि सामान किनेन भने कुनै पनि त्यो इक्विपमेन्टहरू किनेन भने इक्विपमेन्ट पनि आएन, इक्विपमेन्ट नआउनुको कारण सम्पत्ति घटेको छ, तर क्यास त छ नि हातमै, क्यास त रहिरहन्छ। त्यसैले एसेट्स बढ्यो भने क्यास माइनस, एसेट्स घट्यो भने क्यास प्लस। त्यसै गरी लायबिलिटीको कुरा, लायबिलिटी बढ्यो भने पैसा आउँछ अर्थात् प्लस गर्ने, लायबिलिटी घट्यो भने पैसा
जान्छ माइनस गर्ने। यो लायबिलिटी बढ्नुको अर्थ पैसा आउँछ, किनभने लायबिलिटी बढ्नु त तिर्नुपर्ने कुराहरू हुन्छ। यदि हामी दायित्व तिरेन भने त्यो पैसा हाम्रै हातमा हुन्छ, त्यही भएर पैसा बढ्छ। अर्को कुरा लायबिलिटी घट्यो भने, लायबिलिटी घट्नुको मतलब हामीले तिर्नुपर्ने दायित्वहरू यदि तिर्दियो भने हाम्रो हातबाट क्यास जान्छ, त्यही भएर माइनस गर्न। अर्को कुरा यो एक्सपेन्सेस र इन्कम। एक्सपेन्सेस त इजी हो, एक्सपेन्सेस गर्दाखेरि क्यास जान्छ, इन्कम हुँदाखेरि क्यास आउँछ। त्यतिखेर यो एक्सपेन्सेस गर्दाखेरि माइनस गर्न, यो इन्कम हुँदाखेरि प्लस गर्नु हो। कतिखेर प्लस कतिखेर माइनस भन्ने कुरा हामी यहाँ डिटेलमा बुझिसक्यो। अब यो फर्मेटको कुराहरू हामी अर्को भिडियोमा गरौँला। आजको लागि यति नै। हस् त, धन्यवाद।